You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। ढल्केबर स्थित देशको सबैभन्दा ठूलो क्षमताको विद्युत सब स्टेशनको उद्घाटन। माधव कुमार नेपालले नेकपा विभाजित नभएको स्पष्ट। थप 159 जनामा कोरोना पुष्टि। प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलनाको मुद्दा दर्ता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले धनुषा जिल्लाको ढल्केबर स्थित देशकै सबैभन्दा ठूलो क्षमताको विद्युत सब स्टेशनको उद्घाटन गर्नुभएको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी तथा विश्व बैंकको सहुलियतपूर्ण ऋणमा निर्मित सब स्टेशन 400, 220 र 132 केबी क्षमताको छ। सँगै सरकारको राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत निर्माण भएको GIS प्रविधियुक्त सो सब स्टेशनमा हल 315 MVA का 3 थान, 400 र 220 केबी ट्रान्सफर्मर तथा 80 MVA क्षमताको 1 थान 400 केबी रियाक्टर जडित छ, जसबाट करिब 900 मेगावाट विद्युत आदान प्रदान गर्न सकिने बताइएको छ। हाल सञ्चालनमा रहेको नेपालका सब स्टेशन मध्ये सबैभन्दा ठूलो ढल्केबर सब स्टेशन जडान गरिएको 315 MVA को थप पावर ट्रान्सफर्मरको गत पुस 9 गतेदेखि चार्ज गरी परीक्षण सम्पन्न गरिसकिएको छ। सो सब स्टेशनलाई प्राधिकरणको इतिहासमा सबैभन्दा ठूलो सफलताका रूपमा पनि लिएको छ। कुल 13 बिघा 14 कट्ठा वर्ग मिटर क्षेत्रफलमा रहेको सब स्टेशनको डिजाइन र निर्माणको सुपरिवेक्षण नेपाली इन्जिनियरले गरेका छन्। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपालले आगामी दिन भारत र बङ्गलादेशमा विद्युत बेच्ने पूर्वाधार तयार भएको जनाउँदै विद्युत बेच्ने बारे गम्भीर छलफल भइरहेको बताउनुभयो। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले नेकपा विभाजित नभएको स्पष्ट पार्नु भएको छ। काठमाडौँमा सोमबार बसेको नेकपा प्रचण्ड नेपाल पक्षको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले केन्द्रीय कमिटी र स्थायी कमिटीमा आफूहरूको बहुमत रहेकोले अर्को पक्ष चोटिएर गएको बताउनुभयो। नेकपा आफूहरूको भएको भन्दै कसैले आँखा लगाउन र औँला ठडाउन नपाउने उहाँको भनाइ छ। उहाँले विधानको व्यवस्था बमोजिम नै पार्टीको बैठक बसेकाले निर्वाचन आयोगले आफूहरूलाई नै आधिकारिकता दिनुपर्नेमा धारणा राख्नुभयो। अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली समूहसँग 1/4 पनि केन्द्रीय सदस्य नभएको अवस्थामा नेकपाको चिन्हमा अरू कसैले दाबी गर्न नमिल्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले सरकार र पार्टीमा ओलीको एकाधिकार मानसिकता देखाएका कारण आफूहरूले कारबाही गरेको तर्क गर्नुभयो। ओलीले सहमति कार्यान्वयन नगरेको, गुटवादी सोच हावा भएको, बैठक बोलाउन नमानेको र संघीयता विरोध सोच राखेकै कारण अहिलेको अवस्था आएको नेपालले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अवस्था कस्तो छ भन्ने बारेमा प्रश्नहरू उठेका छन्। कसैले यो पार्टी अझै पनि विभाजित भएको छैन भन्दैछन्, कसैले होइन यो पार्टी विभाजित भइसकेको छ भन्दैछन्। वास्तवमा यो पार्टी विभाजित भएको होइन, केही व्यक्तिहरू चोइटिएर गएको मात्रै। त्यसोमा यो पार्टीको केन्द्रीय कमिटीको झन्डै 2/3 सदस्यहरू एक ठाउँमा भइसकेपछि, स्थायी कमिटीको अत्यधिक बहुमत एक ठाउँमा भइसकेपछि बहुमत टुक्रिएर जाने कहीँ पनि अवस्था बन्दैन। मूल घर नेपाल कम्युनिस्ट पार्टी नेकपा यो हाम्रो हो। यहाँ कसैले आँखा लगाउन पाइँदैन, कसैले दागा धर्न पाइँदैन, कसैले औँलो ठडाउन पाउँदैन। यो कुरा स्पष्ट गर्नको लागि सबै हामी यस बैठक जुन बैठकको आयोजना तपाईँ केन्द्रीय कमिटीका सदस्यहरूको 1/4 सदस्यभन्दा बढी, अझै भन्नुहुन्छ भने 50% बढी सदस्यको माग बमोजिम हाम्रो निर्वाचन आयोगकै व्याख्यामा जाने हो भने पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उहाँको मुख्यता अग्रसरता र म तपाईँले निर्वाचित गरेको अध्यक्षको नाताले र यसै गरी
सचिवालयका सदस्यहरू कमरेडहरूको सहमतिको आधारमा र विधानको व्यवस्था बमोजिम आजको बैठक बस्न गइरहेको छ। धेरै कुरामा उहाँको निजात्मक कुराहरू, गुणगत सोचहरू, एकाधिकारवादी मानसिकताहरू, सामूहिकता विरोधी उहाँका सोच र चिन्तनहरू प्रकट हुँदै गए। उहाँले पार्टीको विधिहरू मान्नु भएन, बैठकको नियमित रूपमा बैठक आयोजना गर्ने कुरामा सहमत हुन सक्नु भएन। देशका समस्या, जनताका समस्या, राष्ट्रिय राष्ट्रिय सरोकारका विषयहरूमा छलफल गर्नु भन्दाखेरि पनि छलफल गर्नमा कहिले पनि तयार हुनु भएन। उहाँले सरकारको काममा सीमित हुने भन्ने कुराहरू पनि भए, तर ती खाली कागजमा मात्रै लेखिए, व्यवहारमा लागू भएनन्। बैठक बोलाउनमा तयार नभएपछि बैठक बोलाउने चलाउने अधिकार प्राप्त गरेका पुष्पकमल प्रचण्डले बैठक बोलाउँछु भन्दाखेरि बैठक बोलाउनु भयो भने यो पार्टी विघटन भएको घोषणा गरिनेछ, पार्टी फुटेको घोषणा गरिनेछ उहाँले धम्की दिनुभयो। अनि उहाँले कतिपय अध्यादेशको बारेमा प्रश्न उठिसकेपछि अनि त्यही अनुसार अनेक प्रश्न उठिसकेपछि उहाँले मेरो कोसी ताक्ने हो भने कोसी भाँचिदिन्छु भन्दै जुनसुकै पनि कठोर निर्णय गर्न बाध्य हुनेछु भनेर उहाँले धम्की धमास पटक पटक दिनुभयो। यो आजको कुरा होइन। प्रतिसभा विघटित भइसकेपछि संविधान मिचेर गरिएको विघटनको सन्दर्भमा पनि सिङ्गो देशमा बहस चलिरहेको छ। सबै राजनीतिक दलहरू यसको विपक्षमा रहेका छन्। हाम्रो पार्टी यसको विपक्षमा आग्रपन्थीमा उभिएको छ। मेचीदेखि महाकालीसम्म सिङ्गै देशका जनताहरू तरङ्गित भएका छन्। पार्टी कार्यकर्ताहरू अत्यन्तै आन्दोलनको मोर्चामा जुटेका छन्, संगठनको परिचालन गरिरहेका छन् र जनताको सबै हिस्साहरू केपी ओलीको यो असंवैधानिक कदमका विरुद्धमा देखिएका छन्। अनि त्यति मात्रै होइन, एकपछि अर्को नियुक्ति गर्दै जाने, चुनावको आफैले घोषणा गर्ने, चुनावलाई प्रभावित पार्ने गरी उद्घाटन शिलान्यास एकपछि अर्को यस्तो कदमहरू उठाउँदै जाने, यी सबै कुरालाई के देखिन्छ भने उहाँ अनियन्त्रित ढङ्गबाट चलिरहनु भएको छ। यो सबै अवस्थाभित्र अहिले निर्वाचन आयोगका सवालहरू पनि, निर्वाचन आयोगसँग विवाद पनि हाम्रो सामुमा देखा परेको छ। नेपालले संविधान मिचेर संसद विघटन गरिएकाले नै नेकपा मात्र नभए आम सर्वसाधारणहरू पनि आन्दोलित हुन पुगेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन घोषणा गरेपछि तोकिएको समयमा ओलीले नै निर्वाचन गर्न नसक्ने तर्क गर्नुभयो। नेपालमा सोमबार थप 159 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,118 पुगेको छ। त्यस्तै थप 264 संक्रमित कोरोना मुक्त भएका छन् भने नेपालमा हालसम्म 2,66,600 जना निको भएका छन्। नेपालमा सोमबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण 2029 जनाको मृत्यु भइसकेको छ। हाल 2489 जना आइसोलेसनमा छन् भने 97 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 20,75,152 वटा PCR गरिएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलनाको मुद्दा दर्ता भएको छ। अधिवक्ता समीर हायुले मुद्दा दर्ता गर्नुभएको हो भने मुद्दाको पेशी मंगलबारका लागि तोकिएको छ। विराटनगरको सभामा प्रचण्डले दिएको अभिव्यक्ति विरुद्ध अदालतमा मुद्दा दर्ता भएको बुझिएको छ। अदालतमा विचाराधीन मुद्दामा टिप्पणी गरेको भन्दै अधिवक्ता हायुले सर्वोच्चमा मुद्दा दायर गर्नुभएको हो। सर्वोच्चले यसअघि नै प्रधानमन्त्री, 4 पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख दमननाथ ढुङ्गानालाई अदालतको अपहेलना मुद्दामा आफै उपस्थित भएर जवाफ दिने आदेश दिइसकेको छ। नेपाली कांग्रेसका 13 वटै भातृ संस्थाले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध संयुक्त विरोध प्रदर्शन मुलुकभर प्रदर्शन गरेका छन्। संसद विघटन विरुद्ध कांग्रेस भातृ संगठनहरूले सोमबार देशका 77 वटै जिल्लामा एकसाथ प्रदर्शन गरेका हुन्। संसद विघटन मार्फत सर्वसत्तावाद उन्मुख कदम, चरम भ्रष्टाचार, कुशासन, कोभिड विरुद्धको संघर्षमा देखिएको जनसरोकारका विषयमा सरकारी उदासीनता लगायतका मुद्दालाई अघि सारेर प्रदर्शन गरिएको कांग्रेसले जनाएको छ।
यसै क्रममा नेपाली महिला सङ्घ, नेपाल तरुण दल, नेपाली विद्यार्थी सङ्घ, नेपाल प्रजातन्त्र सेनानी सङ्घ लगायतले काठमाडौँमा संयुक्त प्रदर्शन गरेका थिए। काठमाडौँको रत्नपार्कमा भएको सभा काङ्ग्रेस नेता प्रकाश मान सिंहले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई सडकबाट परास्त गर्नुपर्ने बताउनुभयो। उहाँले संसद पुनर्स्थापना हुने भन्दै ओलीले बालटार छाड्ने बेला आएको धारणा राख्नुभयो। पार्टीको झगडा नमिलाएर ओलीले संसद भङ्ग गरेर जनताको म्यान्डेटलाई अपमान गरेको उहाँले बताउनुभयो। आम नेपाली जनताले सडकबाट नै र यो चाहिँ जुन असंवैधानिक कदम हो त्यो असंवैधानिक कदम ठहर गरिसकेपछि यसको चाहिँ होस् त्यसबेला चाहिँ बोल्न चाहिँ खुल्छ। जसरी ज्ञानेन्द्रको होस् यो चाहिँ दरबार छोडेर राजदरबार छोडेर चाहिँ जानु पर्दाखेरिको दिन जस्तै उहाँ पनि अब यो बालुवाटार छोडेर उहाँ चाहिँ अब कहाँ जाने हो जाने दिन चाहिँ नजिक आउँदैछ। किन भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा केमा चाहिँ विश्वास गर्नु पर्यो भन्दाखेरि यो अहिलेको यो जमाना यो 21st सेन्चुरी के यो तानाशाहरको जमाना हो र? कहाँबाट चाहिँ टिक्छ भने नि कुन चाहिँ त्यसको चाहिँ त्यस्तो चाहिँ शक्तिशाली यो व्यक्ति ओली हो र? आफ्नो पार्टीको यो चाहिँ झगडा चाहिँ मिलाउन नसक्ने, आफ्नो पार्टीको चाहिँ व्यवस्थापन गर्न नसक्ने, अनि चाहिँ आएर रिस चाहिँ के हो भन्दाखेरि प्रतिनिधि सभा भङ्ग गरेर आम नेपाली जनता जसले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई 5 वर्षको जुन म्यान्डेट दिएको त्यो म्यान्डेटलाई चाहिँ अपमानित गरेर जुन यो चाहिँ अहिले चाहिँ प्रतिनिधि सभा भङ्ग गर्यो त्यसबाट जनता चाहिँ वाक्क भइसकेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनका थप कार्यक्रम घोषणा गरेको काङ्ग्रेसले सोमबार भातृ संगठनहरूले प्रदर्शन गरेका हुन्। त्यस्तै माघ 30 गते जिल्ला कार्य समितिले जिल्लामा प्रदर्शन गर्ने तय भएको काङ्ग्रेसले जनाएको छ। नेकपा प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगलाई आधिकारिक पार्टी आफूहरू रहेको जानकारी दिँदै पत्र लेखिने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको सो पक्षको केन्द्रीय कमिटी बैठकले आफूहरू नै आधिकारिक पार्टी भएको दावी गर्दै यस विषयमा आयोगमा लिखित पत्र पठाउने निर्णय गरेको हो। यसअघि आयोगले पठाएको पत्र प्राप्त भएको भन्दै फेरि पनि सबै आन्तरिक विषय खुलाएर आयोगलाई आधिकारिता दिनका लागि पत्र लेखिने निर्णय भएको प्रवक्ता नारायण काली श्रेष्ठले जानकारी दिनुभयो। विधान अनुसार नै पार्टीको बैठक बसेको र सोको आधारमा पदाधिकारी हेरफेर गरेको विषयमा आयोगबाट पत्र प्राप्त भएकाले लिखित जवाब सहित आयोगलाई पत्र लेख्ने निर्णय भएको उहाँले बताउनुभयो। केन्द्रीय समिति बैठकले यसअघि नै अध्यक्षबाट हटाइएको केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट बर्खास्त गर्ने प्रस्ताव अनुमोदन गरेको छ भने महासचिव विष्णु पौडेललाई पनि जिम्मेवारीबाट हटाइएको छ। बैठकले प्रधानमन्त्री ओलीको कदमको विरोधमा घोषित आन्दोलनका कार्यक्रमलाई प्रभावकारी बनाउन पार्टी पङ्क्तिलाई निर्देशन पनि दिएको छ भने म्यानमारमा भएको सैन्य कुको विरोध गर्दै प्रजातन्त्रवादी नेत्री आङ सान सुकी लगायतलाई रिहा गर्न पनि बैठकले माग गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। आजको केन्द्रीय कमिटीको चौथो बैठक बस्यो र त्यो बैठक आजै सम्पन्न भयो। बैठकले यसअघि बसेको स्थायी कमिटीको प्रस्ताव अनुसार केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरेको छ। साथसाथै स्थायी कमिटीले नै पदबाट महासचिवलाई पदमुक्त गरिसकेको सन्दर्भमा त्यो निर्णयलाई पनि केन्द्रीय कमिटीले अनुमोदन गरेको छ। पार्टीले यसअघि नै प्रतिनिधि सभा विघटनको असंवैधानिक एवं प्रतिगामी कदमको विरुद्ध सङ्घर्षको कार्यक्रम अगाडि बढाएर 2 चरणको सङ्घर्ष कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको छ र अर्को चरणको कार्यक्रम पनि घोषणा गरिसकेको छ र घोषित सङ्घर्षका कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्न सिङ्गो पार्टी परिचालित गर्ने निष्कर्ष पनि यो बैठकले निकालेको छ र त्यही अनुसार सबै पार्टी कमिटीहरूलाई र पार्टी सदस्यलाई निर्देशन जारी गरेको छ र यस बीचमा निर्वाचन आयोगले हाम्रो पार्टीले पार्टीको विधानअनुसार पार्टीका बैठकहरू गरेर पार्टीको पदाधिकारीको सन्दर्भमा फेरबदल गरिएको निर्णयसहित अध्यावधिक गर्न अनुरोध गरेकोमा त्यो अध्यावधिक गर्ने बारेमा जुन पत्र निर्वाचन आयोगले
हाम्रो पार्टीलाई पठाएको छ त्यस सन्दर्भमा पार्टीको तर्फबाट लिखित जवाफसहित पार्टीको आधिकारिकताको दाबी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने पनि बैठकले निर्णय लिएको छ र साथसाथै हिजो मात्रै म्यानमारमा लोकतान्त्रिक प्रणालीका विरुद्ध लोकतन्त्रका विरुद्ध जुन घटना घटेको छ त्यो घटनालाई हाम्रो पार्टीले अनुपयुक्त भन्दै निन्दा गरेको छ र थप घटनाक्रमको विकासलाई पार्टीले गम्भीरतापूर्वक निहाल्नेछ र पार्टी सधैँ लोकतन्त्रको पक्षमा छ र त्यसप्रति हाम्रो नैतिक समर्थन रहनेछ। बैठकलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष प्रचण्डले संसद पुनर्स्थापना सम्बन्धी मुद्दामा अन्य दलहरू समेत एक ठाउँमा आउने अवस्था बन्दै गएको र ओली पक्षलाई आन्दोलनबाट धराशायी बनाउने सहमति हुन थालेको बताउनु भएको थियो। नेकपाका दुवै समूहको आधिकारिकता अस्वीकार गर्ने माघ 11 को निर्वाचन आयोगको निर्णय त्रुटिपूर्ण रहेको प्रचण्डले बताउनु भएको थियो। लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीले अन्य प्रदेश सभाको तुलनामा लुम्बिनी प्रदेशले उत्कृष्ट कानुन निर्माण गरेको दावी गर्नुभएको छ। संघीय मामिला पत्रकार समाज लुम्बिनी प्रदेशले बुटोलमा आयोजना गरेको प्रदेश सभा स्थापनाको 3 वर्ष समीक्षात्मक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घरतीले लुम्बिनी प्रदेश कानुन निर्माणको क्रममा पहिलो हुने होडबाडीमा नलागी उत्कृष्ट कानुन निर्माणमा लागेको भन्दै अन्य प्रदेशको तुलनामा उत्कृष्ट कानुन निर्माण गरेको दावी गर्नुभएको हो। संघीयता कार्यान्वयनमा सम्बन्धमा तीनै तहको सरकार महत्त्वपूर्ण रहेको भन्दै यदि कुनै एक तहको सरकार खारेज गरे संघीयता अपुरो हुने बताउनु भयो। कि हामीले अहिलेसम्म जो कानुन निर्माण गर्न सक्यौँ र अन्य प्रदेश सभाको तुलनामा हामीले भर्खरै पनि हामीले 1-2 महिना 2-4 महिना पहिले हामीले सबै प्रदेश सभाका सभामुख उपसभामुखहरूको चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ काठमाडौँमा गरेका थियौँ। त्यसमा हामीले अन्तर्क्रियाका सन्दर्भमा हेर्ने बेलामा अन्य प्रदेशको तुलनामा हाम्रो लुम्बिनी प्रदेशमा नै हामीले कानुन निर्माणका प्रक्रियामा अग्रस्थानमा छौँ भन्ने कुरा पुष्टि भएको छ। हामीले पहिलो हुने घोडबाजीमा लागेनौँ तर राम्रो बनाऊ सकेसम्म चाहिँ जतिसक्दो छिटो गरौँ भन्ने उद्देश्यका साथ हामीले काम गऱ्यौँ र त्यस सन्दर्भमा हामीले अहिले जो कानुन निर्माण गरेका छौँ यस हिसाबले अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेश अग्रस्थानमा छ। जब राजनीतिको समीक्षा गर्ने गर्छौँ त्यसलाई समीक्षा गर्दाखेरि संहिताका मूल कडीहरू भनेको के हुन्छ भन्दाखेरि हिजोको एकात्मक राज्य प्रणालीलाई अन्त्य गरेर राज्यको पुनर्संरचना गर्दाखेरि संघात्मक राज्य प्रणाली जसको इसेन्स भनेको के हो त भन्नुहुन्छ भने घरबाट ढोकाबाट निस्किने बित्तिकै सरकार भेटियोस्। अर्थ त त्यही हो। हिजोको चाहिँ 10 वर्षको जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न चाहिँ पहिचानका आन्दोलनहरूको सारमा लुकेको कुरा के थियो त भने हिजोको एकात्मक राज्य प्रणाली चाहिँ असफल भयो। यसबाट अब राष्ट्रको उन्नति हुन सक्दैन, अस्थिर सरकारले चाहिँ देशको उन्नति गर्न सक्दैन। अब स्थिर सरकार र संहिताको एउटा कार्यान्वयन भएपछि चाहिँ अब देश अगाडि बढ्छ भनेर त्यो अर्थ थियो। त्यही संहिताका कार्यान्वयनका हिसाबले यसका नीतिगत हिसाबले 3टा पिलरमा संहिता अडेको छ। राज्यको पुनर्संरचना जसले के परिभाषित गरेको छ भने सङ्घ प्रदेश र स्थानीय तहको सरकार गरेको छ, समानुपातिक समावेशी प्रतिनिधिहरूको चाहिँ ग्यारेन्टी गरेको छ र धर्मनिरपेक्षताको चाहिँ उल्लेख गर्ने गरेको छ। यी 3टा पिलरहरू के हुन् त भने संहिताका मूल कडी हुन्। यो 3टा पिलर अथवा यसलाई अब संहिता कार्यान्वयनका सन्दर्भमा हेर्दाखेरि हामी अटो रिक्साको त्यो 3 टायरको हिसाब पनि हेर्न सक्छौँ। टेम्पोको त्यो 3टा टेम्पोका त्यो 3टा टायरमध्ये एउटा टायर मात्र पनि फुगालिदिने हो भने टेम्पो चल्दैन। त्यस्तै संहिताका कार्यान्वयनका सन्दर्भमा पनि कुनै एउटा निकायलाई अथवा यो झिक्दिउँ अथवा यो काम छैन भन्ने हो भने संहिता नै काम गर्छ। त्यसैले संहितालाई बुझ्ने सन्दर्भमा मलाई कस्तो लाग्छ त भन्नुहुन्छ भने हो महँगो चाहिँ निश्चित रूपमा महँगो छ। एकात्मक राज्य प्रणालीबाट संघात्मक राज्य प्रणालीमा जाने भनेकै के हो त भन्नुहुन्छ भने हामीले त्यो महँगो त हुन्छ तर डोल्पामा बस्ने हुम्ला मुगमा बस्ने एउटा नागरिक र काठमाडौँमा बस्ने नागरिकको बिचको सरकारी सुविधामा चाहिँ विभेद हुनु हुँदैन भनेको। जस्तो दृष्टान्तको निम्ति काठमाडौँमा बस्ने एकजना नागरिकले उसले एमआरपी पासपोर्ट लिनको निम्ति 5,000 खर्च गर्यो भने 1 हप्तामा उसले एमआरपी पाउँछ। तर हुम्ला मुगु र डोल्पामा बस्ने एउटा नागरिकले काठमाडौँ गएर 1 हप्तामा चाहिँ एमआरपी लिन जिल्लाबाट लिँदाखेरि 1 महिनाभन्दा बढी लाग्छ। तर काठमाडौँ गएर मैले एमआरपी लिन्छु भन्ने हो भने उसले आते जाते प्लेन भाडा कति खर्च गर्नु पर्यो 60,000 खर्च गर्छ। 1 हप्ता काठमाडौँ बस्नु पर्यो कति खर्च लाग्छ अनि 5,000 तिर्नु कति खर्च लाग्छ भने 5,000 र 60,000 को विभेद चाहिँ त्यहाँ भयो। त्यो विभेदको अन्त्य गर्ने भनेको हो नि त संहिता। त संहिता स्वाभाविक रूपमा महँगो छ तर महँगो छ भन्दैमा हामी संहिता खारेज गर्न सक्छौँ।
हामी पछाडि फर्किन सक्छौँ सक्दैनौँ। कार्यक्रममा सभामुख घरतीले देश विकासका लागि एकात्मक राज्य संरचना प्रणाली असफल भएको बताउँदै नयाँ राज्य संरचना अन्तर्गत संघीयता आएको भन्दै अब कुनै हालतमा संघीयता खारेज गर्न नसकिने जिकिर गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संवैधानिक निकायमा पदपूर्ति सम्बन्धी सिफारिसको पत्र सभामुख अग्नि सापकोटालाई फिर्ता गराएको भन्दै आपत्ति जनाउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष तिमल सिन्हाले आफू समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनाई समितिलाई उपलब्ध गराएको दावी गर्दै सभामुखले फिर्ता गरेको प्रति आपत्ति र असहमति जनाउनु भएको छ। अध्यक्ष तिमल सिन्हाले अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात संघीय संसदको दुवै सदनको सम्पत्ति भएको भन्दै पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको स्पष्ट पार्नुभयो। सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत फिर्ता पठाएको आरोप उहाँले लगाउनुभयो। संसदीय सुनवाईका लागि आएका सिफारिस फिर्ता गर्ने व्यवस्था र नजिर समेत नरहेको उहाँले बताउनुभयो। उहाँले संविधान र संसदीय ऐनको मूल्य मान्यतालाई दलीय स्वार्थमा मुस्न नहुने तर्क गर्नुभयो। सभाका सम्माननीय सभामुखबाट मिति 2077-10-18 गते संसदीय सुनवाई सम्बन्धी प्राप्त सक्रिय कागजात फिर्ता पठाइएको सम्बन्धमा भएको पत्राचार अधिकार क्षेत्र र त्यसमा प्रयुक्त व्यवहारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। पत्रमा उल्लिखित संघीय संसद तथा सो अन्तर्गतका समितिको व्यवस्थापन सञ्चालन समेतको व्यवस्था गर्ने अधिकार प्रतिनिधि सभाका सभामुखमा निहित भएको भन्ने व्यवहारले दुई सदनात्मक संघीय व्यवस्थापिका सम्बन्धी संवैधानिक व्यवस्था स्थापित अभ्यास माथिल्लो सदन राष्ट्रिय सभाको भूमिका र गरिमामा प्रहार भएको छ। नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 ले संसदीय सुनवाई समिति गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरेको छ, जस अनुसार दुवै सदनको प्रतिनिधित्व रहने संसदीय सुनवाई समितिका संयुक्त समितिहरू सञ्चालनको अधिकार संघीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित रहेको छैन। अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात संघीय संसदको दुवै सदनको सम्पत्ति हो। संसदीय सुनवाई सम्बन्धी पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको जानकारी गराउँछु। संविधानको धारा 2 मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको भन्ने व्यवस्था र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 6 ले संयुक्त बैठकको अध्यक्षताको सम्बन्धमा मात्रै उल्लेख गरेको छ। नियमावलीको नियम 25 र 26 ले संसदीय सुनवाई समिति गठन सञ्चालन र सुनवाई सम्बन्धी कार्यविधिको विस्तृत र स्पष्ट व्यवस्था गरेको छ। नियम 41 ले नियमको व्याख्या गर्ने अधिकार समेत संघीय संसदको कुनै एक पदाधिकारीलाई दिएको छैन। संयुक्त नियमावलीको व्याख्या आवश्यक परेकै अवस्थामा राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शमा मात्रै सभामुखले गर्न सक्ने प्रावधान छ। सुनवाईका लागि संवैधानिक परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिको 2/3 बाहेकका अन्य कुनै पनि निकाय वा पदाधिकारीलाई अस्वीकार वा फिर्ता गर्ने कानुनी व्यवस्था छैन। विगतमा पनि संसदीय सुनवाई समिति नरहेको अवस्थामा सभामुखको एकल निर्णयबाट फिर्ता भएको नभई संवैधानिक परिषदबाट झिकाउने निर्णय भई अनुरोध गरिएकोले मात्र संसद सचिवालयले फिर्ता गरेको हो। अनुसार संघीय संसदको महासचिव नै सुनवाई समितिको प्रधान सचिव हो। परिषदले मिति 2077-9-3 मा लेखेको पत्रमा पनि संघीय संसदका महासचिव तथा संसदीय सुनवाई समितिका सचिवलाई नै सम्बोधन गरेको पत्र मिति 2077-9-5 मा प्राप्त भएको देखिन्छ। विगतमा पनि मुस्लिम आयोगका अध्यक्षको सुनवाई सम्बन्धमा संसदीय सुनवाई समितिले निर्णय दिन नसक्दा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26(2) अनुरूप समयावधि गणना गर्दा महासचिवले पत्र बुझेको दिनबाट गणना भई नियुक्ति प्रक्रिया अघि बढेको तथ्य स्मरणीय छ। संविधानको धारा 114 मा मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट जारी भएको अध्यादेश संघीय संसदले अस्वीकृत गरेको अवस्थामा बाहेक कानुन सरह लागू हुन्छ भनी उल्लेख गरिएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट अन्यथा आदेश भएको अवस्था होइन र छैन।
म समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको हो। प्रतिनिधि सभा विघटन पूर्व संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको र प्रक्रियामा रहेको अवस्थामा हठात सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुखको एक निर्णयले फिर्ता पठाएको गम्भीर आपत्ति प्रकट गर्दछु। दलसँग असंलग्न मात्र होइन, म दलीय हिसाबले दलीय स्वार्थले संविधान त्यो अन्तर्गत बनेको संघीय संसदको ऐन हाम्रो यो नियमावली कार्यव्यवस्था नियमावली हाम्रा जे छन् र मूल्य मान्यता हैन एउटा चाहिँ नि अध्यक्षको हिसाबले चाहिँ भूमिका निर्वाह गर्नु पनि हाम्रो परम्परागत हिसाबका मूल्य मान्यता जे छन् त्यो भन्दा म दायाँ बायाँ अलिकति पनि जान्दिन। कुनै दिन गएछु भने यहाँले मलाई सचेत गराउने त गइस है यहाँ अलिकति यतातिर भनिदिनु भयो भने म फेरि ट्र्याकमा हिँड्नेछु। अब बाँकी अरूले के गर्नुहुन्छ भन्ने कुराहरू उहाँहरूले जान्ने कुरा हो। केही कुराहरूमा जस्तो विवाद त्यस्तो विवाद गर्नुपर्ने अरू मैले त केही देख्दिनँ, तर केही कुरा आइसकेपछि जस्तो त अब केही नहुँदा भयो नि, यो किन मैले गर्नु पर्यो भने आजको यो सबै मैले पुगारेको म कि त संघीय संसद भनेपछि एउटा सदन होइन, एक सदन हुँदा संघीय संसद भन्दैन नि त, प्रतिनिधि सभा संघीय संसद दुईटा सदन छन् भने दुईटा सदन मिलेर संघीय संसद भयो। संघीय संसदको मात्र त्यो भित्र त्यो फ्रेमवर्कभित्र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुई सदन रहे, यही हो नि त हाम्रो यहाँको होइन। त त्यो हिसाबले हुँदाखेरि संघीय संसदका दुईटा प्रमुखहरू भोलि सारीमा एकजनालाई अगाडि कहीँ भनिएला पनि त्यो राख्दाखेरि त अलग कुरा हो। तर हाम्रो अरू व्यवस्थामा चियर गर्नु पर्दा एकजनाले गरौँ दुईजनाले किन भन्दाखेरि चियर भने हुन्छ, तर त्यो कुनै पार्टीको संगठन जस्तो अरू जस्तो सर्वाधिकार उसले प्रयोग गर्ने भन्ने कहीँ पनि व्यवस्था छैन। मैले यी सबै धारा उपधाराहरू दफाहरू खुलाएर यहाँ गरेको छु होइन। यसकारण यसमा हामी दुईटै बराबरी हो। त्यसकारण संयुक्त कुनै प्रतिनिधि सभाको लेखा समितिले गरेको विषयमा केही टिप्पणी हुन्थ्यो। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार परिषदका कागजात सक्कलै फिर्ता पठाउनु भएको थियो। त्यसअघि संवैधानिक परिषदले संवैधानिक निकायहरूमा गरिएको विभिन्न 38 नियुक्तिका लागि गरिएको सिफारिसको संसदीय सुनाइका लागि संसद सचिवालयलाई पत्राचार गरिएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध विवेकशील पार्टीले सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै विवेकशील पार्टीले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। म नागरिक हरेक गलत विरुद्ध आवाज उठाउँछु लेखिएको प्ले कार्ड सहित प्रदर्शनमा सहभागी भएकाहरूले संसद विघटनको निर्णय सच्याउनु पर्ने जनाएका थिए। उनीहरूले नागरिक विरुद्धको गतिविधि नसच्याएसम्म विरोध प्रदर्शनलाई जारी राख्ने बताएका छन्। गैर संवैधानिक तरिकाले संसद विघटन गरेर अधिनायकवादी चरित्र देखाएको भन्दै पार्टीले दोस्रो चरणको कार्यक्रम अन्तर्गत प्रदर्शन गरेको हो। साताको दोस्रो दिन सुनको भावमा सामान्य वृद्धि भएको छ। सुनको भाव तोलामा 600 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुन प्रति तोला 92,600 रुपियाँ र तेजाबी सुन प्रति तोला 91,100 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने उकालो लागेको छ। यस दिन चाँदी तोलामा 80 रुपियाँले बढेर प्रति तोला 1,400 रुपियाँमा किनबेच हुँदैछ। आइतबार 94.75 अङ्कको करेक्सन देखिएको शेयर बजारमा आज उत्साह देखिएको छ। करेक्सन भएर 2370.54 बिन्दुमा झरेको नेप्से सूचक पुनः 2400 माथि उक्लिएको हो। नेप्से सूचक 1.59% अर्थात् 37.70 अङ्कले बढेर 2408.24 बिन्दुमा पुगेको छ। यस दिन 203 कम्पनीको 65,778 पटकको कारोबारमा 6,97 करोड 29 लाख रुपियाँ बराबरको 1,33,11,942 किता शेयर खरिद बिक्री भएका छन्। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले सहज जित निकालेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा आर्मीले विराटनगरलाई 7 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक गरिन्। यस्तै विमला चौधरीले 2 गोल गर्दा रश्मि घिसिङ र विमला विकले 1-1 गोल गरिन्। जितसँगै आर्मी लिगको दोस्रो स्थानमा उक्लिएको छ। लिगमा आर्मी यो तेस्रो जित हो। आर्मीले 5 खेलमा 10 अङ्क जोडेको छ। विराटनगर 7 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
ढल्केबर स्थित देशको सबैभन्दा ठूलो क्षमताको विद्युत सब स्टेशनको उद्घाटन। माधव कुमार नेपालले नेकपा विभाजित नभएको स्पष्ट। थप 159 जनामा कोरोना पुष्टि। प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलनाको मुद्दा दर्ता। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल, जीवा a life to your style, wellness mall, a natural way to improve your health.